अभियान टेलिभिजनको विशेष कार्यक्रम अभियान विशेष लिएर आज फेरि पनि हामी उपस्थित भइसकेका छौं। कार्यक्रम अभियान विशेषमा हामी समुदायमा रहनुभएका विशेष व्यक्तित्वहरूलाई स्टुडियोसम्म निमन्त्रणा गरेर भलाकुसारी गर्ने गर्छौं। आज भने अभियान विशेष कार्यक्रममा एकजना यस्तो विशेष व्यक्तित्वलाई हामीले स्टुडियोमा निमन्त्रणा गरेका छौं जसले लामो समयदेखि भगवान श्रीराम नेपालको माडीमा नै जन्मनु भएको हो भन्ने विषयमा अनुसन्धान गर्दै आइरहनु भएको छ। यो विषय आजको समयमा नेपालको विभिन्न ठाउँहरूमा चर्चा परिचर्चा हुँदै आइरहेको छ र सोही विषयमा थप जानकारी दिने उद्देश्यले आज हामीले कार्यक्रममा एक विशेष व्यक्तित्वलाई निमन्त्रणा गरेका छौं। लोकमणि पौडेल सर, यहाँलाई कार्यक्रममा स्वागत छ। हजुर, धन्यवाद छ। सुरुवातमा यहाँको परिचयबाट अगाडि जान मन लाग्यो मलाई। लोकमणि पौडेल सायद धेरै व्यक्तिहरूले चिनेको अथवा धेरै व्यक्तिहरूले नचिनेको व्यक्तित्व हुन सक्नुहुन्छ। यहाँले आफूलाई परिचय गराउनु पर्दा कसरी परिचय दिन चाहनुहुन्छ? मेरो जन्मस्थान हेम्जा हो, पोखरादेखि केही पश्चिम। हेम्जाबाट पोखरा सरियो हाम्रो परिवार। त्यसपछि म पोखराबाट फेरि अहिले काठमाडौँमा छु। काठमाडौँमा बसोबास छ मेरो। मैले केमिस्ट्रीमा पनि अर्ग्यानिक केमिस्ट्रीमा मास्टर्स गरे हो त्रिभुवन विश्वविद्यालयबाट। तर त्यसपछि म केही वर्ष पत्रकारितामा लागेँ। मेरो 2049 सालतिर मेरो मुटुले काम नगरेको देखिएपछि भल्भ फेरियो। अहिले मेरो प्लास्टिकको भल्भ छ। अब त्यसपछि मलाई के भयो भने जुन विषय पढेँ त्यो विषयमा मैले काम गर्ने वातावरण बनेन र त्यसपछि पत्रकारितामा लागेँ। अनि म लेख्छु, भाषामा पनि मैले अध्ययन गरिराखेको छु, साहित्यमा पनि म कलम चलाउँछु। मैले लेखेको एउटा अग्निदहन भन्ने उपन्यासमा चलचित्र पनि बन्यो अग्निदहन नाममै। त्यसले 2074 को चलचित्र विकास बोर्डबाट सर्वश्रेष्ठ सामाजिक पुरस्कार भन्ने पुरस्कार पायो र त्यसको कथालाई धेरैले मन पराएर प्रशंसा गर्नुभयो। म त्यसबाट प्रेरित पनि भएँ र साहित्यमा म अहिले पनि अनवरत लागिरहेको छु। र मेरो मुख्य अब यो चाहिँ यो धर्म अथवा संस्कृतितिर मेरो जुन झुकाव बढ्दै आएको छ, यसका पछाडि मेरा पिताजी को प्रेरणा छ मलाई। उहाँको नाम मुकुन्द शरण उपाध्याय हो। सबैभन्दा कलिलो उमेरमा मदन पुरस्कार पाएको व्यक्तित्वका रूपमा उहाँ चिनिनुहुन्छ र लामो समयसम्म सनातन धर्म सेवा समितिको केन्द्रीय अध्यक्ष पनि हुनुभयो। अहिले पनि उहाँले यो वैदिक अनुसन्धान केन्द्रका नाममा यो विभिन्न पौराणिक ग्रन्थहरूको वेदहरूको अनुसन्धान गर्ने काम गराइरहनु भएको छ। र त्यसका चाहिँ दुईटा संस्था छन्, एउटा काठमाडौँमा छ र अर्को लामियाल पोखरामा छ। र योबाट पनि मलाई प्रेरणा मिलिरहन्थ्यो। र एकातिर विज्ञानको विद्यार्थी, अर्कातिर पत्रकार, अर्कातिर लेखक र सँगसँगै बुवाको त्यो चाहिँ अभियानमा अनुसन्धानको अभियानमा मलाई पनि हात बटाउन मन लाग्थ्यो। त्यही सिलसिलामा मैले रामायण पढ्दै जाँदा यो जुन अहिले प्रसङ्गवश जे अयोध्याको कुरा छ, पढ्दै जाँदाखेरि फैजाबाद, इन्डियाको फैजाबाद स्थित अयोध्या चाहिँ वास्तविक होइन कि भन्ने लाग्यो र मैले यहाँलाई एकछिन रोक्न चाहे। जस्तै हामीले लोकमणि पौडेललाई चिन्दाखेरि साहित्यकार, लेखक, पत्रकार र सँगसँगै अनुसन्धानकर्ता भनेर चिन्नु पर्यो। हजुर हजुर हजुर। आम दर्शकवृन्दहरूले यो टाइटलबाट यहाँलाई चिन्न सक्नुहुने भयो। यहाँले भनेअनुसार यहाँको पारिवारिक पृष्ठभूमि नै साहित्य लेखन तर्फ रहेको चिज यहाँले इङ्गित गरिसक्नु भएको छ। भनेपछि यहाँको यो जुन लेखन प्रतिको झुकाव अथवा जुन लेख्ने प्रक्रिया छ अथवा साहित्यिक यात्रा, अनुसन्धानको यात्रा चाहिँ ठ्याक्कै कहिलेबाट सुरु भयो? अब लेख्ने त साहित्यिक यात्रा त धेरै पहिलादेखि म चाहिँ अब स्कुल जीवनबाटै सुरु भयो। अनुसन्धानको यात्रा 2067 सालदेखि सुरु भयो। 67बाट सुरु भयो र 67बाट अनुसन्धान चाहिँ विशेष गरी यो भगवान श्रीराम
नेपालमै जन्मेका हुन्, त्यो पनि नेपालको माडी चितवन जिल्लाको माडीमा जन्मनु भएको हो भन्ने विषयमा अनुसन्धान यहाँले 2067बाट सुरु गर्नुभयो। हजुर, तर माडीमा जन्मनु भएको हो भनेर सुरु गरेको होइन। मेरो सुरु के हो भने भगवान रामको जन्म जुन अयोध्या फैजाबादको अयोध्या हो त्यो होइन, अन्त कहीँ हो, त्यो चाहिँ पत्ता लगाउनु पर्यो भनेर सुरु गरेको। अनि यो जस्तै यो सारा संसारले अहिलेसम्मको अवस्थामा चाहिँ भगवान राम अयोध्यामै जन्मिएका हुन् भनेर हामी पढ्दै आएका छौँ, बुझ्दै आएका छौँ, एउटा खालको इतिहास रचिएको छ। त्यति ठुलो इतिहासमाथि क्वेसन मार्क गर्ने जुन कुरा चाहिँ कहाँबाट आयो त नि? किन यहाँलाई चाहिँ त्यस्तो लाग्यो त नि राम अयोध्यामा जन्मिनु भएको होइन? सुरु त सानो कुराबाट सुरु भयो भनेको मैले वाल्मीकि रामायण सबैभन्दा अथेन्टिक, सबैभन्दा प्रामाणिक रामका बारेमा लेखिएको सबैभन्दा महत्त्वपूर्ण ग्रन्थ भनेकै वाल्मीकि रामायण हो। वाल्मीकि रामायणले नै हामीलाई राम चिनाएको हो। त वाल्मीकि रामायणमा पढ्दै जाँदाखेरि जस्तो कि भानुभक्तको रामायण वाल्मीकि रामायणसँग भन्दा अध्यात्म रामायणसँग बढी नजिक छ। अध्यात्म रामायण चाहिँ वाल्मीकि रामायणको केही 100 वर्षपछि लेखिएको भन्ने छ। त वाल्मीकि रामायणकालीन हो, रामकै बेलामा लेखिएको हो। त्यसो हुनाले वाल्मीकि रामायण बढी महत्त्वपूर्ण हो भन्ने हिसाबले मैले वाल्मीकि रामायण पढ्दै जाँदा सुरुमा बालकाण्ड आउँछ। अनि त्यो बालकाण्डको 4थो सर्गमा के छ भने लवकुश रामायण हामीले सबै सुनिरहेका छौँ। सीताजीलाई परित्याग गरिसकेपछि रामले सीताजीले लवकुश 2टा बच्चा पाउनुहुन्छ। त्यो वाल्मीकि आश्रममा जन्मन्छन् र वाल्मीकि आश्रममै उनीहरू हुर्कन्छन्। उनीहरूलाई वाल्मीकिले आफूले लेखेको रामायण कण्ठ गर्न पठाउनुहुन्छ। उनीहरूले कण्ठ गर्छन् र यो करताल वीणा बजाएर एकदमै मधुर चाहिँ आवाजमा उनीहरू गाउन सिपालु हुन्छन्। रामका छोराहरू 2टा लवकुश, अनि तीमध्येमा पनि कुश जेठा हुन्। हामीले भन्दा लवकुश भनिए पनि कुश जेठा हुन्, लव कान्छा हुन्। अनि उनीहरू 2टाले गाउन सिपालु भएपछि नजिकै गएर मान्छेलाई सुनाउने रहर हुन्छ। सुनाउने रहर भएपछि गुरुसँग वाल्मीकिसँग भन्छन् कि हामीलाई नजिकै कतै चाहिँ सहर छ, नगर छ भनेदेखि मर्जी होस्, जानकारी चाहिँ पाम गुरुदेव, हामी त्यहाँ गएर सुनाउन चाहन्छौँ भन्छन्। भनेपछि वाल्मीकिले नजिकै अयोध्या छ, त्यहाँ गएर सुनाऊ भनेर वाल्मीकिबाट आदेश हुन्छ। त्यहीँनिर अनि म रोकिएँ। अब वाल्मीकि आश्रम त यहाँ छ, अब हामीले जानेको वाल्मीकि आश्रम त यहाँ छ, या त वाल्मीकि आश्रम यहाँ हुन भएन या अयोध्या त्यहाँ हुन भएन। किनभने 2टा 12-13 वर्षका बच्चालाई नजिकै सहर कहाँ छ भन्दाखेरि अयोध्या नजिकै छ, यहाँ छ भनेर भन्ने वाल्मीकि ऋषिले झुट बोलेको हुनु पर्यो। अब ती 2टा बच्चा अनि लड्दै र पढ्दै उकालो चढ्दै अयोध्या पुग्छन्, दोपहरपछि पुग्छन्। त्यसपछि रामले गाउँदै गरेको देखेपछि रामले 2टा बच्चालाई आफ्नै छोरा हुन् भन्ने चिन्नुहुन्न, नचिनेरै कति राम्रो गाएका हुन्, दरबारमा लगेर सुनाउँछु, सबै बसेर सुन्छौँ, मेरै कथा रहेछ भनेर रामले त्यो कथा सुनेको वर्णन बालकाण्डको 4थो सर्गमा छ। अनि मलाई के लाग्यो भने ती बच्चाहरू लड्दै पढ्दै अब नजिकको बस्ती अरे, नजिकको बस्ती चाहिँ त अरू पनि थिए होला नि, गोरखपुर थियो होला, अन्य चाहिँ बस्तीहरू थिए होला। अब पारी चाहिँ श्रृङ्गबेरपुर भन्ने चर्चा छ, त्यो थियो होला। तर उहाँ अयोध्या फैजाबादको अयोध्या 315 किलोमिटर पर नम्बर 1 एकै दिनमा कसरी पुगे, नम्बर 2 त्यति टाढा मात्रै बस्ती किन भयो, किनभने विभिन्न राज्यहरूको अवधारणा छ भनेपछि चाहिँ नि यो मिलेन भन्ने मलाई मनमा लाग्यो। र अब यो त कसैले त खोज्नु पर्यो भनेर भनेपछि यहाँले खोज्दाखेरि माडीको जुन मानव बस्ती छ त्यो चाहिँ सदियौँ वर्ष पुरानो हो भन्ने प्रमाण चाहिँ भेट्नु भएको छ? हो, अब यहीँनिर यो चाहिँ नि बडो मिठो छ। यो पहिला पनि मिठो छ र अहिले पनि मिठो छ। त्यो के हो भने हामी अहिले भरतपुरमा छौँ, तर इतिहास के भन्छ भने चितवन जिल्लामा सबैभन्दा पहिला मानव बस्ती बसेको ठाउँ माडी हो भन्छ। हामीले इतिहास हेर्यौँ भने यहाँ भरतपुरमा मान्छे नबस्दै माडीमा बस्थे। यो उत्तरकालीन इतिहासको कुरा गरेको मैले, भनेको अहिलेको इतिहासको। आजभन्दा 200-300 वर्ष अगाडि बसे कि आजभन्दा 1000-1500 वर्ष अगाडि बसे कि जस पहिला मानव विकास, मानव सभ्यता यहाँ बस्यो माडीमा, माडीबाट सुरु भयो।
माडी त्यो हिसाबले अहिलेको हिसाबले पनि महत्त्वपूर्ण छ। र अर्को कुरा के छ भने लिच्छवीहरू त्यही माडीकै बाटो नेपाल प्रवेश गरे भन्ने अर्को इतिहास छ। भनेपछि माडी अहिले पनि महत्त्वपूर्ण हो। अब जुन यहाँले प्रश्न गर्नुभयो त्यो प्रश्न चाहिँ नि 100 वर्ष अगाडिको 1500 1000 वर्ष अगाडिको कुरा होइन, यो चाहिँ नि 5-7 हजार वर्ष पहिलाको कुरा हो। त्यतिखेर यहाँ मानव बस्ती थियो त भन्ने बारेमा त्यस्तो कुनै उत्खनन अब त्यस्तो कुनै रिपोर्ट छैन। तर त्यो उत्खनन गर्ने हो भने त्यो रिपोर्ट फेला पर्छ भन्ने मलाई विश्वास छ। त्यसका केही आधारहरू छन्। पहिलो आधार के हो भने जुन शास्त्रीय भू बनोटको चर्चा रामायणमा छ, जुन भू बनोटको चर्चा अयोध्याका बारेमा लेखिएका अरू पुस्तकमा छ, त्यो भू बनोट चाहिँ नि उताको अयोध्यासँग कुनै पनि हालतमा मेल खाँदैन। त्यो चाहिँ माडीसँग मेल खान्छ। किनभने त्यहाँ के लेखिएको छ भने उत्तरमा नदी छ, दक्षिणमा अग्लो पहाड छ र पश्चिमतिर पनि पहाडहरू छ। अयोध्यामा पनि होला नि त त्यो छैन। म गएँ, म अयोध्या पुगेँ, अयोध्यामा बसेँ, म केही दिन मैले धेरै खोजी गरेँ त्यहाँ पनि यसरी यत्तिकै चाहिँ नि यति महत्त्वपूर्ण यति महत्त्वपूर्ण विषय जुन भूबनोटका कुराहरू भए, लवकुशले चाहिँ गएर बजारमा चाहिँ नजिकको सहरमा गएर चाहिँ कथा सुनाउने कुराहरू भए, यो चिज त जस्तै यहाँभन्दा पहिला हाम्रा धेरै अगाडिको पुस्ताहरूले पनि पढ्नु भएको थियो होला। धेरै विद्वानहरू जो धर्मग्रन्थमै धर्मशास्त्रमै एकदमै विद्वत्व प्राप्त गर्नुभएको छ, पिएचडी नै गर्नुभएका व्यक्तिहरू मान्छेहरू पनि हुनुहुन्छ होला। अनि उहाँहरूले चाहिँ अहिलेसम्म यो विषयवस्तु किन उठान गर्नु भएन त नि? यदि यो सत्य थियो भगवान श्रीराम चाहिँ माडीमै जन्मिनु भएको थियो भने त उहाँहरूले पनि उठान गर्न सक्नुहुन्थ्यो नि त। उहाँहरूले चाहिँ उठान नगर्ने, अनि आज 81 कहाँबाट चाहिँ भगवान श्रीराम माडीमा जन्मनु भयो, नेपालको चाहिँ माडीमा चाहिँ जन्मनु भयो भनेर आउँदाखेरि यसलाई आम सर्वसाधारणले पब्लिकले विश्वास गर्ने आधार के त? होइन, विश्वास गर्ने आधार थुप्रै छन्। अब उहाँहरूले किन उठान गर्नु भएन भन्ने पनि मलाई थाहा छ। पनि उठान नगर्नको कारण के हो भने हामी यो प्रश्न गरिराख्छौँ कि अस्ति नै विद्वानले भन्नुपर्ने, 50 वर्ष अगाडि भन्नुपर्ने, 100 वर्ष अगाडि भन्नुपर्ने भन्छौँ हामी। अब म 100 वर्ष अगाडि पनि पुग्छु र म एकैछिन जोड्छु के भने नभन्नुको कारण र अनि अहिले तपाईँले किन भन्नुभयो, अस्ति नै किन भन्नु भएन भन्ने पनि प्रसङ्ग हुन्छ। त्यो चाहिँ नि भोलि पर्सिका पुस्ताले फेरि अस्ति नै किन भनिएन त नभनौँ भनेर अहिले भनियो। अब उहाँहरूले किन भन्नु भएन भने भन्नुभएको मान्छे पनि हुनुहुन्छ। यही हो अयोध्या भनेर पत्ता नलागेको चाहिँ नि छ। उहाँहरूले यही हो भन्नु भएन, तर उहाँ होइन भनेका ठुला ठुला विद्वान हुनुहुन्छ। एकजना विद्वान हो पण्डित मुरलीधर भट्टराई। उहाँले पुस्तक लेख्नु भएको छ, नेपाल द बर्थ प्लेस अफ कालिदास। उहाँ संस्कृतको प्रकाण्ड विद्वान, इङ्ग्लिसको पनि उस्तै विद्वान। उहाँले त्यो पुस्तक लेख्नु भएको छ। त्यो पुस्तक अप्राप्य छ, तर त्यो पुस्तक मसँग छ। त्यो पुस्तकमा उहाँले कालिदास नेपालमा जन्मिएका हुन् भनेर लेख्नुसँगै उहाँले केही नदीहरूको वर्णन गर्नुभएको छ। त्यो नदीमा गङ्गा भनेको यो गङ्गा जुन नारायणी हो, यो गङ्गा हो भनेर भन्नुभएको छ। त्यसका प्रमाणहरू छन् त्यहाँ। भने यो कुरा फेरि विदेशमा पनि थाहा छ। भनेको विदेश भनेको मैले इन्डिया बाहेकका अन्य मुलुकमा पनि थाहा छ। विकिपिडियामा गएर अहिले विकिपिडिया चाहिँ जुन एकदमै सबैले सर्च गर्ने सजिलो चाहिँ ऊ बनेको छ, प्लेटफर्म बनेको छ, त्यहाँ गएर अयोध्या सर्च गर्ने हो भने तलतिर पढ्दै गयो के भनेको छ भने यो अयोध्या हो भनेर त कसैले पनि भन्दैनन् भनेको छ। अहिले नै हेरे पनि के छ त नि त्यहाँ त्यस्तो के छ हाम्रो दर्शकवृन्दलाई यहाँले जानकारी गराउनु। त्यो अयोध्या चाहिँ नि पुरातात्विक हिसाबले पनि यो अयोध्या हो भनेर सिद्ध हुँदैन, भौगोलिक हिसाबले पनि सिद्ध हुँदैन, यस्तो भन्छन् यी विद्वानहरूले। यसलाई चाहिँ नि विवादका चाहिँ नि आँखाले हेरिराखेका छन् भनेर लेखेको छ विकिपिडियामा। यो जस्तै बेला बेलामा इन्डियाले चाहिँ भगवान गौतम बुद्ध इन्डियामा जन्मेका हुन्, नेपालमा जन्मेका होइनन् भनेर यो बेला बेलामा जुन खालको फन्डा निकाल्ने गर्छ, त्यही चिजलाई प्रत्युत्तर दिनको लागि हाम्रा प्रधानमन्त्रीज्यूले पनि त्यो भन्नुभएको, अनि यहाँहरूले त्यसलाई समर्थन गर्दै हिँड्नुभएको त होइन? हो, होइन, यसरी भन्न मिल्यो किनभने मेरो आवाज म एउटा चाहिँ नि अरण्य रोदन जस्तै मैले चाहिँ नि 2067 देखि 2073सम्म म खोजीकै क्रममा थिएँ। 2073 पछि म फेरि पुनः काठमाडौँ फर्किएँ र त्यसपछि मैले लेख्न थालेँ। सुरुमा मैले फेसबुकमा लेखेको हो, मेरो फेसबुकमा अहिले पनि अब हेर्न सकिन्छ। त्यसपछि मलाई त्यो लेखमा चाहिँ धेरै चाहिँ टिप्पणी नेगेटिभ पोजिटिभ
थुप्रै टिप्पणीहरू भयो, सकारात्मक नकारात्मक, र कतिले मलाई चाहिँ फेसबुकमै कल पनि गर्नुभयो, मसँग बोल्नु पनि भयो, गाली पनि गर्नुभयो होइन। त्यहाँदेखि यस्तो यो हिन्दूको आस्थामाथि यस्तो कुरा लेख्नुहुन्न पनि भन्नुभयो। त्यसपछि मैले एउटा चाहिँ अनलाइनले मसँग लेख माग्यो। उसले के भन्यो भने हामीलाई चाहिँ तपाईँको लेख मिलाएर दिनुहोस् त, हामी छाप्छौँ भनेपछि मैले चाहिँ राम हाम्रा ज्वाइँ होइनन् भनेर लेखेर दिएँ। तर केही प्रमाणहरू सहित मैले केही प्रसङ्ग लेखेर दिएपछि त्यो उसले जब राख्यो, त्यति धेरै प्रचलित होइन, हिमवतखण्ड.com हो त्यो, मैले अहिले सम्झन्छु। त उसको 18,000 सेयर भएपछि अचम्मै माने कि आबुई कति धेरै सेयर भयो, यो बारेमा फेरि अर्को लेख चाहियो भने मलाई भनेपछि उहाँहरू त्यो चाहिँ हिमवतखण्डको टिम जो हुनुहुन्छ उहाँहरू अलिकति प्रधानमन्त्री निकट हो कि भन्ने पनि मैले अलिअलि थाहा पाएँ। अनि पछि मैले फेरि दिएँ, अरू पनि आउनुभयो, अरू मिडियाहरू पनि आउनुभयो। यसपछि सूर्य अनलाइनले चाहिँ मेरो चाहिँ बारेमा पनि लेखेर मेरो फोटो राखेर फेरि 8वटा प्रमाण भनेर छाप्यो। त्यसपछि युट्युबरहरूले एउटा भिडियो बनाउनु भयो, त्यो पहिल्यै नै हो यो सबै काण्ड भएको बनाउनु भयो। त्यसको केही समयपछि भनेको अनि 74 साल आयो, 75 साल आयो, 76, 77मा असार 29 गते भानु जयन्तीका दिनमा, त्योभन्दा अगाडि 8-9 दिन अगाडि एकदमै चलखेल पनि भएको थियो। मसँग धेरैले मसँग प्रिन्टेड रूपमा माग्नु भयो, मैले प्रिन्ट गरेर दिनुहोस् त पनि भन्नुभयो। भनेपछि मैले सबैलाई एकदमै 100% म पुरा विश्वस्त छु, मसँग प्रमाणहरू छन् पनि भने। अनि तपाईँ किन बोल्नुभएको भनेर गाली पनि गर्नुभयो। अनि छन् भनेपछि त अचम्म के भयो भने फेरि ओलीले असार 29मा भानु जयन्तीका दिनमा भनिदिनु भयो। भनेपछि मैले सुस्तरी बोलेको सुन्ने मान्छे, मेरा फेसबुकका साथी अथवा ती चाहिँ पत्रिकाहरूबाट अनलाइनबाट सेयर गर्ने 18-19 हजार मान्छे, प्रधानमन्त्रीले बोलेपछि 18-19 लाखले होइन, 18-19 करोडले सुने यो कुरा, इन्डियामा चर्चामा आयो। भनेपछि यस्तो चाहिँदो रहेछ। एउटा चाहिँ सरकार प्रमुखले देशका विषयमा कुनै कुरा सत्य हो भने त्यो सत्य कुराको उद्घाटन गर्नै पर्छ। त्यो उहाँले गरिदिनु भयो। एकदमै धेरै चाहिँ सबै सम्पूर्ण हिन्दूहरूले अथवा चाहिँ सम्पूर्ण इतिहासविदहरूले, पुरा तत्त्वविदहरूले धन्यवाद दिनुपर्ने व्यक्ति हो केपी ओली। भनेपछि जस्तै यहाँको भनाइमा जस्तै प्रधानमन्त्रीले जुन चिज बोल्नुभयो त्यो चाहिँ उहाँले के को आधारमा बोल्नुभयो, कसरी इन्फर्मेसन कहाँबाट लिनुभयो, कसले उहाँलाई त्यो इन्फर्मेसन दियो? अब अनि बिना आधार त देशको प्रधानमन्त्री जस्तो व्यक्तिले त पक्कै भन्नु भएन, त्यसमा केही आधारहरू पनि होलान् होइन? तपाईँलाई के लाग्छ उहाँले चाहिँ के को आधारमा? मसँग उहाँले भेटेर अब मैले कसरी बोलम के हो कुरा भनेर सोध्नु भएको चाहिँ थिएन। म पनि अचम्ममा परेँ, म पनि एकदमै अचम्मित भएँ जब सुनेपछि। एकदमै खुब गाली आयो मिडियामा। उहाँको जब आउने बित्तिकै मात्र जम्मै अनलाइनहरूमा सबै हेरेँ, न्युज गाली छ। अनि मैले त्यसको समर्थनमा लेखेँ, मेरो पोस्टै हुँदैन, मिडियाले त्यो मेरो चाहिँ टिप्पणीलाई पोस्ट गरेन। नगरेपछि किन चाहिँ मैले म ट्विटरभित्र छिरेँ। अनि मेरो पनि अलिकति फलोअरहरू थिए, मैले त्यहाँ मैले धन्यवाद दिएँ ट्विट गरेर कि चाहिँ यो त ओलीलाई त। त्यहाँ पनि ट्विटरमा पनि प्रधानमन्त्रीप्रति गाली मात्रै देखेँ मैले, भनेको 70-80% नेगेटिभमा थियो। जब मैले चाहिँ ट्विट गरेर मैले उहाँलाई धन्यवाद दिएपछि अलिकति चेन्ज भयो। कस्तो भयो भने मैले ट्विट राखेँ, मैले चाहिँ कमेन्ट गरेको छु चाहिँ मिडियाहरूमा, अनि मेरो पोस्ट नराखेपछि मलाई फोन आयो। अनि तपाईँले चाहिँ यो के भन्न खोज्नु भएको चाहिँ छुट्टै चाहिँ चाहियो हामीलाई, यहाँ चाहिँ कमेन्ट नलेखिदिनुहोस् भनेर आयो फोन। अनि आएपछि चाहिँ अनि मैले लेख्न थालेँ के, भनेको मिडियालाई प्रधानमन्त्री ओलीले बोलेको कुरा ठिक हो, यसरी गाली गर्न सुहाउँदैन, यस्तो भद्दा खालको गाली भन्न, एउटा सरकार प्रमुखलाई यस्ता खालको गाली चाहिँ हामीले गर्न सुहाउँदैन नागरिकका हिसाबले पनि। उहाँ एमालेको मात्र प्रधानमन्त्री होइन नि, उहाँ त राष्ट्रको प्रधानमन्त्री हो। अहिले त चाहिँ जब प्रधानमन्त्री हुन्छ कुनै मान्छे, तब ऊ चाहिँ कुनै पार्टीको रहँदैन। त्यो हिसाबले मैले चाहिँ भनेपछि उहाँहरूले रियलाइज गर्नुभयो। अनि कतिपयमा त मेरो रिप्लाईहरू जस्तै अहिले यही विषयमा पनि प्रधानमन्त्रीज्यूको जुन वक्तव्य छ, जुन चिजलाई यहाँले समर्थन गरिरहनु भएको छ, धेरै विद्वानहरूले, धेरै विज्ञहरूले अनि परराष्ट्रविदहरूले होइन, आम सर्वसाधारणले पनि प्रधानमन्त्रीज्यूबाट यो कुरा नआइदिएको भए हुन्थ्यो,
यसमा कुनै तथ्यगत पुष्टिहरू छैन, प्रमाणहरू छैन, के आधारहरू छैन भनेपछि आधारहीन, तथ्यहीन, प्रमाणहीन चिजहरू चाहिँ पब्लिकमा नआइदिँदा राम्रो हुन्थ्यो भन्ने कुरा त आज पनि हामी सुन्न चाहन्छौँ नि हैन, सुनिरहेका छौँ नि, सुनिरहेछौँ नि हैन। भने अब यो चिजलाई चाहिँ कसरी पुष्टि गर्न चाहनुहुन्छ? त्यो मलाई के लागेको छ भने यो बायस भएर भनिया चाहिँ यो चाहिँ नि पूर्वाग्रहबाट प्रेरित छ यी कुराहरू। कस्ता पूर्वाग्रह छन् भने हाम्रा चाहिँ नि पुरातत्वविद अथवा हाम्रा चाहिँ नि धार्मिक चाहिँ नि उसका गुरुहरू, महन्तहरू, ज्ञाताहरू, विद्वानहरू भनौँ, अब आयो यो सबै हुनुहुन्छ। उहाँहरूले कसैले पनि यस्तो राम्रोसँग समर्थन चाहिँ गर्नु भएको छैन, जबकि प्रमाणहरू सबै छन्। यही अयोध्या हो भनेर सिद्ध गर्ने प्रमाण छन्। अनि अर्को कुरा, प्रधानमन्त्रीले बोल्नु हुन्न थियो भन्ने कुरामा पनि मेरो चाहिँ अर्को मैले उति बेला पनि भने, अहिले पनि भन्न चाहन्छु। छिमेकी मित्र राष्ट्र इंडिया का प्रधानमंत्री मोदी जी ले बुद्ध हमारे देश के हैं, बुद्ध का जन्म इंडिया में हुआ, बुद्ध तो प्राप्त वहाँ भयो, त्यो चाहिँ हामीले पनि स्वीकार छौं। तर जन्म यहाँ इंडिया में हुआ भनेको को त हामीले सबले विरोध गरेका छौं नि। त भन्न त मोदीले भन्नु भएको छ, त मोदीले भन्नुभयो, त्यसैले हाम्रो प्रधानमन्त्रीज्यूले नि भन्नुभयो भन्ने खोज्नु भयो। हैन मैले भन्न खोजेको उहाँले असत्य कुरा पनि भनिदिनु भयो भने हाम्रो चाहिँ नि प्रधानमन्त्रीले सत्य कुरा भनिदिनु भयो। अनि प्रधानमन्त्रीले भन्नुहुन्न भन्ने के प्रधानमन्त्रीले असत्य कुरा मात्रै उहाँबाट सिकेर असत्य कुरा मात्रै बोल्नु? यही कुरालाई जसरी मोदीले चाहिँ बुद्ध इन्डियामा जन्मिनु भएको हो भन्ने कुरालाई हामीलाई असत्य लाग्छ, तर इन्डियाको जनतालाई सत्य लागिरह्यो होला। भने यही कुरा जस्तै भगवान श्रीराम नेपालमा जन्मिनु भएको, माडीमा जन्मनु भएको हो भन्दा हामीलाई सत्य लाग्ला हैन। अझै पनि केही नेपाली, अधिकांश नेपालीहरूले त यसलाई सत्यता स्वीकारिरहेको अवस्था छैन भने, तर फेरि उतापट्टिको इन्डियाको जनताहरूले चाहिँ यसलाई चाहिँ असत्य हो, झुट हो। अब यहीँनिर म फेरि रियालिटी अर्को भनिदिन्छु। इन्डियामा मोदीले बुद्ध यहाँ जन्मिएको हो भन्दाखेरि नागरिकले पत्याउँदैन, पत्याएको छैन, मानेको छैन। र नागरिकले मात्रै होइन, मोदी आफैले पत्याउनु भएको छैन मनबाटै कि यहाँ बुद्ध जन्मिएको भनेर। उहाँले चाहिँ नि त्यो भन्दाखेरि हुनसक्छ केही चाहिँ नि उसमा आएर भन्नुभयो, कुनै प्रभावमा भन्नुभयो, तर भने पनि पत्या उहाँहरूले विज्ञप्ति निकाल्नुहुन्छ क्या। त्यसपछि के विज्ञप्ति निकाल्नुहुन्छ भने त्यो चाहिँ मिस्टेक भयो, होइन नेपालमै जन्मिएको। विदेश मन्त्रीले पनि भने नि केही समय अगाडि भने, फेरि विज्ञप्ति निक्लियो, होइन त्यो चाहिँ मिस्टेक भयो, त्रुटि भयो भने। तर ठुलो कुरा के छ भने ओलीले भनिसकेपछि, प्रधानमन्त्रीले भनिसकेपछि उताबाट एउटा पनि आधिकारिक स्तरमा एउटा चाहिँ नि भनौँ सरकारी तर्फबाट एउटा पनि चाहिँ नि प्रश्न आएन कि किन बोलेको भनेर, र फेरि भन्न परेको छैन होइन यो चाहिँ नि मिस्टेक भयो भनेर यताबाट भनिएको छैन। जबकि बुद्धको बारेमा भन्दै पछि हामीले औँला ठड्याएका छौँ र उनीहरूले चाहिँ फेरि त्यसको प्रतिक्रियामा चाहिँ ओहो गल्ती भयो भनेका छन्। उनीहरूले औँला ठड्याएका छैन, थाहा छ। म यहाँलाई भनिदिन्छु, थाहा छ, सबैलाई थाहा छ, इन्डियाका सब विद्वानहरूलाई थाहा छ यहाँ अयोध्या होइन भनेर। सबले लेखिराखेका छन्। यो लेख्न थालेको इन्डियामा यो अयोध्या होइन भनेर लेख्न थालेको सन् 1973बाट हो इन्डियामा। अब यहाँले यो भनिरहँदा इन्डियामा होइन भन्ने थाहा छ, लेखिरहनु भएको नि छ। नेपालका विद्वानहरूलाई नेपालमै हो भन्ने थाहा छ, तर लेखिरहनु भएको होइन। नेपालका विद्वानहरूलाई थाहा रहन्छ, लेखिरहनु भएको थिएन, यहाँ छ भनेर भनि पनि राख्नु भएको थिएन। र मैले भन्दाखेरि पनि विरोध गरिराख्नु भएको छ। उहाँहरू कस्तो अचम्म मानेको छु मैले भने, देखो उहाँ यहाँ होइन भन्नुभएको छ उहाँका विद्वानहरूले। जस्तो उदाहरणको लागि इन्डियाको सङ्कालिया जब अङ्ग्रेजले छोडेर गएपछि 1945मा इन्डिया स्वतन्त्र भएपछि त्यहाँको ESIको पहिलो पुरातत्व, त्यहाँभन्दा पहिला सङ्कालियाभन्दा पहिला चाहिँ नि अङ्ग्रेजहरूकै कनिङहम त्यहाँको चाहिँ नि प्रमुख हुनुहुन्थ्यो यो पुरातत्व विभागको। पछि चाहिँ नि जब सङ्कालिया हुनुभयो, त्यसपछि जब बिबी लाल हुनुभयो, बिबी लाल 1975मा चाहिँ नि ESIको DG हुनुभयो। त्यो बेलामा बिबी लालले जब उत्खनन गराउनु भयो 1976 देखि 1977सम्म उहाँले प्रतिवेदन दिनुभयो। यहाँ चाहिँ नि 800 ईसापूर्वभन्दा पहिला मानव सभ्यता नै थिएन। रामको कुरा त कहाँ, त्यो चाहिँ 5000 ईसापूर्वको कुरा हो, त्यो त हुनै सक्दैन भनेर दिएको प्रतिवेदनलाई बाहिर प्रिन्ट गरिएन, आउट गरिएन, फाइलमा बन्द गरियो। तर त्यो प्रतिवेदन न्युजमा त आएको थियो त्यतिखेर। त्यो छापियो 1998मा, त्यो प्रतिवेदन प्रिन्टेड बुकको रूपमा, लेखक बिबी लाल, आर्कियोलोजिस्ट बिबी लाल भनेर छापियो। त्यसमा लेखेको छ
800 ईसापूर्व 800 देखि 1000 सम्म तन्कन सक्छ, तर त्यहाँभन्दा पहिला यहाँ मानव बस्ती थिएन भनेर लेखिएको छ भने त्यो कुरा उहाँका ठुला ठुला विद्वानलाई थाहा छ। मैले भन्न खोजेको रुट लेभलमा, जनताको लेभलमा थाहा छैन। त्यसैबाट जनताको लेभलमा आस्थाको कुरा आयो। अर्को पनि कुरा जोड्छु म के अदालतले यही हो जन्मभूमि भन्यो भनेन। 2019मा 9 अक्टोबरमा जुन फैसला भयो सर्वोच्च अदालत सुप्रिम कोर्टबाट यो अयोध्याको विषयमा, त्यहाँ चाहिँ 571 नम्बरको प्याराग्राफमा मैले त्यो सबै 1045 पेजको छ, त्यो मैले त्यो प्रिन्ट गरेको छु, मसँग छ, मैले हर पोइन्ट हेरेको छु मैले। त्यहाँ के भन्यो भने सर्वोच्च अदालतले यहाँ चाहिँ नि अयोध्या भएको शास्त्रीय प्रमाण छैन भनेछ। नो एभिडेन्स भने इङ्ग्लिसमा छ त्यो भनेको छ र भनेको छ कि यो चाहिँ नि आस्थाको सम्पूर्ण हिन्दूहरूको आस्थाको केन्द्र भएको कुरामा दुई मत छैन भन्यो। भनेपछि त उहाँका विद्वानहरूले बुझेका रहेछन्। अदालत पनि धन्यवादको पात्र भयो। त्यहाँका चाहिँ न्यायाधीशहरूलाई पनि धन्यवाद दिनुपर्छ कि उहाँले सत्य कुरा जो त्यही बोलिदिनु भयो। आस्थाको केन्द्र त हो नि, छ नि, किनभने झुक्क्याइदियो एकजनाले। झुक्क्याउने मान्छे एकजना होइन, दुईजना थिए झुक्क्याउने भनेका अङ्ग्रेजका अफिसरहरू थिए। जब 1955देखिबाट सशस्त्र विद्रोह सुरु भयो, नागरिक विद्रोह भयो अङ्ग्रेजका विरुद्धमा 1856देखिबाट 1857मा गएर जब त्यसले चरम रूप लिएपछि आत्तिए। त्यसलाई दबाउनका लागि गरे के त भन्दाखेरि अयोध्या यो हो, तिमीहरूको चाहिँ राम जन्मिया ठाउँ त मस्जिद बनाएको छ ओहो भनेपछि हिन्दूहरूलाई चाहिँ बिचरा पीडा भयो। ओहो हाम्रो चाहिँ राम जन्मिएको ठाउँमा त मस्जिद पो बनाइदिएछन् त, होइन? मस्जिद बनेकोमा पीडा भएको होइन, राम जन्मिएको ठाउँमा मस्जिद बनाइदिएछन्, राम मन्दिर भत्काएर मस्जिद बनाइदिएछन् भन्नेमा पीडा भएको। त मस्जिदका विरोधी पनि होइनन् कि आफ्नो भूमि चाहियो भने र लड्दै आए। र हिन्दू र मुस्लिमका बिचमा दङ्गा भएपछि अङ्ग्रेजलाई त्यसको फाइदा भयो। उनीहरू दुईटा लडे, आफ्ना विपक्षी दुईटालाई लडाइदिए, होइन? अनि फाइदा भयो अङ्ग्रेजलाई। अङ्ग्रेज 1945सम्म टिकेर बस्यो भने त्यो भन्नेको चाहिँ अङ्ग्रेज अफिसरले हो। त्यही मात्रै सीमित छैन, फेरि लखनऊको गजेटियरमा पुरानो नामलाई काटेर अयोध्या भनेर लेखिया छ। पुरानो नाम चाहिँ के थियो त त्यहाँको? पुरानो चाहिँ त्यहाँ लेखिएकोमा अवध भनेर लेखिया रहेछ। अब अहिले चाहिँ व्याख्या के गरेर राखेका छन् भने अवध भनेकै अयोध्या। जस्तै यही नामको कुरा जोड्नु पर्दा अवध अयोध्या भनेर जुन अयोध्या हामीले चाहिँ पुकारिरहेछौँ, अयोध्या नाम जुन लिइरहेछौँ, माडीको नाम पनि अयोध्या हुन्थ्यो होला नि त पहिलेदेखि नै? त्यो यदि अयोध्या नै थियो भने अयोध्या त उताको पनि त नाम पहिलेदेखि अयोध्या रहन्छ नि। उता त यहाँको तर्कमा उता त झुटो भयो। झुटो भएपछि के छ आफ्नो ठाउँमा छ त्यो छोडिदिउँ त्यो बाटोलाई। तर साँचो भएको ठाउँ त यदि यो अयोध्या नै थियो भने माडी किन भनियो? अयोध्या हुन्थ्यो होला नि त? होइन, अयोध्यै थियो होला पहिला। यो चाहिँ राम जन्मिएको एउटा चाहिँ प्लेनेटेरियम भन्ने सफ्टवेयरले 5114 ईसापूर्व भनेर पत्ता लगायौँ भनेर चाहिँ बाहिर आउट गरेका छन्। 5114 मानौँ एकछिनको लागि, मलाई त्योभन्दा अझै नजिक हो कि जस्तो मान्छु। जे होस्, यदि त्यतिखेरै हो भने त्यतिखेर त अयोध्या बनिन्थ्यो नि। अनि ईस्वीको चाहिँ 1000 ईसापूर्वमा पनि अयोध्या बनिन्थ्यो होला। तर जब त्यहाँबाट मानव बस्ती सर्यो, रामकै शासनकालमा राजधानी सारे, कुशावती सारेपछि अयोध्या छोडे, आफ्ना त्यहाँ भएका बहुमूल्य वस्तुहरू लिएर उता गए। लवकुश चाहिँ नि लाई लिएर रामहरू सरे, राजधानी नै सरे। पछि रामले चाहिँ छोडेर आफू चाहिँ नि बाँकी जीवन तपस्यापूर्ण तरिकाले तपश्चर्या गरेर बाँकी जीवन बिताउनका लागि उत्तरतिर लाग्नुभयो भन्ने छ। लागेर चाहिँ उहाँ रामदीमा बसेर त्यहाँ रामघाट छ, त्यहाँ पनि त्यहाँ चाहिँ जलसमाधि लिनुभयो भन्ने इतिहास त्यहाँ जोडिन्छ। तर त्यसरी सरेपछि त्यो अयोध्याबाट बस्ती हटेपछि बिस्तारै चाहिँ हट्दै गयो। त्यसको केही समयपछि महाभारत काल आयो। हेर्नु, महाभारत काल आएपछि यो चाहिँ नि त्यहाँ द्रौपदी लगायत पाण्डवहरू, पञ्च पाण्डवहरू वनवासका क्रममा आएर बसेका हुन् कि भन्ने खालको चाहिँ नि त्यहाँ स्ट्रक्चरहरू छन्। अहिले पनि त्यहाँ भीम कुवाका नामले प्रसिद्ध, द्रौपदी कुवाका नामले प्रसिद्ध कुवा छ। अनि तिनीहरू आएका हुन् जस्तो खालको, किनभने त्यो कुवा भयङ्कर छ, होइन? कुदेका ढुङ्गाहरू 50, 60, 100 किलोसम्मका ढुङ्गाहरू चिनिया छ। त्यो चानेचुने मान्छेले बनाए जस्तो छैन त्यो। भनेपछि त्यतिखेर पाण्डवहरू आए, अनि फेरि बस्ती रहन्छ।
किन जङ्गल भण्ठानेर आएर जङ्गलमा बिताएर गए। त्यसको केही समयपछि फेरि बिहीमा आएको चर्चा छ भनेपछि नाम त हराएर यी कुनै पनि ठाउँका नामहरू यो 5-7 हजार वर्षदेखि आजसम्म चलेर आएका छैनन्। तर त्यसपछि ठुला ठुला विद्वानहरूले, मनीषीहरूले, ऋषि त हरेक कल्पमा हुन्छन्। अहिलेका ऋषिहरूले शास्त्र पल्टाएर यसलाई दामोदर कुण्ड भनौँ, मुक्तिनाथदेखि माथिकोलाई यसलाई ब्रह्मकुण्ड भनौँ, यसलाई कैलाश मानसरोवर भनौँ, यो पूर्वपट्टि बगेको यो नदीको नाम ब्रह्मपुत्र राखौँ, यो फलानु शास्त्रमा के भनेको छ, यसलाई ब्रह्मपुत्र भनौँ भनिएर पछि भनिएको। त्यसरी नै यसलाई चाहिँ अयोध्या भनौँ भन्न पर्यो, शास्त्र हेरेर माडीलाई अयोध्या भन्न पर्यो। तर अब यहाँनिर यसो खोज्दै जाँदाखेरि त्यहाँ अयोध्यापुरी भन्ने गाविस माडी हुनुभन्दा पहिला रहेछ। त्यो अयोध्यापुरी गाविस त पछि राखियो, यो 2021, 22, 23तिर राखियो। तर त्यहाँ त्यो गाविसको नाम त्यो राखिनुभन्दा अगाडि पनि त्यो ठाउँ अयोध्याकै नामले प्रसिद्ध थियो। थारूहरू पुराना चाहिँ नि बुढापाकाहरूसँग सोद्धाखेरि उहाँहरू चाहिँ गाई चराउन भनेर अयोध्यातिर चाहिँ जानियो गाई चराउन भनेर 2001 सालमा 2005 सालतिर भनेका कथाहरू छन्। भनेपछि अयोध्या पहिला पनि भनिँदो रहेछ, पछि चाहिँ किन चाहिँ ऊ प्रसङ्गवश अयोध्या राखियो। तर एउटा ठुलो कुरा म भन्छु, कुनै पनि नाम राख्नलाई या त शास्त्रमा टेकेर राख्ने हो, दोस्रो भावनामा बगेर राख्ने हो। त्यहाँ गोद्धक मेला लाग्छ नि, या त शास्त्रमा टेकेर गोद्धक मेला लाग्ने हो या भावनामा बगेर। भावनामा तब बगिन्छ जब आकर्षण हुन्छ, जब अद्भुत आकर्षण हुन्छ। अद्भुत आकर्षण भयो। रामनवमीको दिनमा गोद्धक मेला लाग्न थाल्यो। यो आज होइन, 100 वर्ष अगाडि, 100 वर्ष पनि होइन, थाहै छैन, इमेमोरियल टाइम अगाडिदेखिबाट गोद्धक मेला लाग्थ्यो। बरु अचेल छुट्या छ भने त्यो गोद्धक मेला त्यो पनि रामनवमीकै दिनमा लाग्नका लागि होइन, कसले प्रेरित गर्यो? त्यत्रा जङ्गलहरू, त्यत्रा पहाडहरू नागेर किन जान मन लाग्यो? मेरो हजुरआमा, म सानो हुँदा मेरो हजुरआमा र मेरो ठुली आमा गोद्धक मेला नुहाउन भनेर आउनु भएको थियो। अनि जङ्गल बडो डरलाग्दो बाघ भालुसँग चाहिँ नि जोगिँदै त्यहाँ पुग्नु भएको थियो। त्यस्ता 10,000 इन्डियाबाट त्यस्तै धेरै सङ्ख्यामा मान्छे आउँथ्यो। भनेपछि किन आकर्षण भयो? किन रामनवमीमै किन रामसँग के कुरा जोडिएको छ र त्यो ठाउँ भन्ने प्रश्न त यी अध्यात्म र चाहिँ भौतिकवादलाई एकदमै मिसाएर पेश गरी चाहिँ हेर्न अझै चाहिँ समय लाग्छ। जस्तै अब यो प्रमाणका कुराहरू गरिरहँदा अघि नै यहाँले भन्नुभयो द्रौपदी कुण्ड, अब भीमका कुराहरू जोडिएका ढुङ्गा कुवाहरू होइन, शिलाहरू त्यहाँ भेटिएको छ। अनि रामसँग जोडिएका, सीतासँग जोडिएका चाहिँ के चिजहरू छन् त नि त्यहाँ? अब यस्तो छ, त्यहाँ चाहिँ नि अब यी सबै नामसँग त अब पछाडि राखिएका हुन्छन्। त्यही पनि त्यहाँ सीताकुण्ड, सीता गुफा, यी कुराहरू चाहिँ नि अहिले त्यहाँ भनिएका चर्चामा छन्। र त्यहाँ चाहिँ नि खन्दाखेरि ठाउँ ठाउँमा मूर्तिहरू भेटिएका चर्चा पनि छन्। ती मूर्तिहरू चाहिँ एउटा मूर्ति त चोरी भएर इन्डियातिर गयो अरे, चम्पारणमा कुनै मन्दिर, शिव मन्दिरमा छ भन्ने सुन्नमा आछ। त्यो चाहिँ नेपाल सरकारले त्यसमा पहल गरेर त्यो मूर्ति नेपालमा फिर्ता ल्याउन पाए हुन्थ्यो, किनभने त्यो पनि महत्त्वपूर्ण हो, त्यहीँ खन्दाखेरि फेला परेको। र त्यहाँ चाहिँ नि त्यहाँको रियो खोला, त्यहाँका अरू खोलाहरू छन्, त्यहाँ सुन पाइन्छ। त्यहाँ सुन चाहिँ नि पहिला चाहिँ केही वर्ष पहिला थारूहरूले त्यहाँबाट सुन चालेर अनि त्यो सुन निकाल्थे भन्ने पनि छ। र यो चाहिँ नि अयोध्या महात्म्यमा त्यसलाई सुन खनी भनिएको छ। भनेको त्यहाँका नदीहरूमा सुन पाइन्छ भन्ने एउटा अध्याय नै छ। अब आयो त्यो अध्याय नै सुनका बारेमा लेखिया छ। उताको अयोध्यामा त सुनको स पनि पाइँदैन, त्यहाँका खोलामा त। त्यहाँ त फेरि यस्ता उत्तरवाहिनी नदीहरू नै छन् जुन अयोध्या महात्म्यमा भनिएको छ। भनेपछि त उतातिर त शास्त्रले मिल्दै मिलेन होइन। तर अब यतातिर जसरी शास्त्रले मिलेको छ, शास्त्र सम्मत जसरी छ, त्यो आधारमा हामीले व्यक्त गर्नु पर्यो, हामीले चिच्याउनु पर्यो, भन्न पर्यो। प्रधानमन्त्रीजीले भन्नुभयो, अब चाहिँ सबले नागरिकहरूले भन्नु पर्यो। मनमा संशय राख्ने भनेको त संशय राख्ने मान्छेले के गर्नुपर्छ भने, यदि त्यो राष्ट्रप्रेमी हो भने, यदि राम भक्त हो भने उसले जननी जन्मभूमिश्च स्वर्गादपि गरिएसी भनेर रामले लक्ष्मणलाई भनेको वाक्य पनि सम्झनु पर्यो नि। जननी जन्मभूमिश्च भनेर चाहिँ जननी जन्मभूमि भनेका त, आमा र जन्मभूमि भनेका त यति ठुला हुन् कि लक्ष्मण, मलाई त यो चाहिँ अपि स्वर्णमयी लङ्का नमे लक्ष्मण रोचते भनेर मलाई यो लङ्का त चाहिँ बस्नै चाहिँ कहाँ यो सुनै सुनको भए पनि बस्दिनँ लक्ष्मण। जो जननी जन्मभूमि भनेको त यति प्यारो हुन्छ, म त चाहिँ अयोध्या नै फर्कन्छु भन्ने रामका भक्तले
शास्त्रले यही अयोध्या हो भन्दा भन्दै आफ्नो चाहिँ जन्मभूमिप्रतिको नागरिक कर्तव्यलाई पुरा नगरेर यो होइन अशास्त्रीय कुरा, अशास्त्रीय अयोध्यालाई शास्त्रसम्मत हो भन्ने चाहिँ जुन कुरा भन्नु त अपराध हो, पाप हो। अब यो कुरो भनिरहँदा जस्तै सर्वसाधारण जनताले त जे सुनेका छन्, जे बुझेका छन्, जे पढेका छन्, जे देखेका छन् त्यही चिज भन्ने न हो। यहाँले यो चिज भनिरहँदा जस्तै हाम्रै कुरा गर्दा हामीले पनि भगवान् श्रीराम अयोध्यामा जन्मेका हुन् भनेर पढ्यौँ, बुझ्यौँ, जे देख्यौँ होइन। र आजसम्मको मितिमा आइपुग्दा यो केही महिना अगाडि यो विषयवस्तुले चर्चा परिचर्चा पाए तापनि त्योभन्दा अगाडि त यो विषयवस्तुमा त कुनै उठान भएको त थिएन। अनि अहिलेसम्म उठान नभएको विषयमा एक्कासी सबै जनताले चाहिँ यही नै हो रामको जन्मभूमि भनेर अन्धभक्त रूपमा चाहिँ विश्वास गरिहाल्ने अथवा त्यसलाई पत्याइहाल्ने, त्यसलाई मानिहाल्ने आधार पनि छैन नि त। आधार बनाउनको लागि त जसले यो धर्मशास्त्रलाई, यो चाहिँ अनुसन्धानलाई यो अवस्थासम्म ल्याइपुग्दाखेरि जे भेटिएका छन् त्यो चिजलाई सब प्रमाण पेश गरेर यही नै हो साँचो चिज होइन, अयोध्या यही नै हो, यही ठाउँमा छ र जुन इन्डियामा छ भनिएको छ त्यो चाहिँ गलत हो भन्ने किसिमको प्रमाणसहित जनतालाई छर्लङ्ग पारियो भने बल्ल पो जनताले एक्सेप्ट गर्छ। होइन हो, त्यो नै हो। मैले भनेको अहिले मैले भन्न खोजेको मेरो चाहिँ विरोध भनेको, विद्रोह भनेको तिनै धर्मगुरु पण्डितहरूलाई, मैले जनसाधारणलाई होइन। ती पण्डितहरू जसले यहाँ अयोध्या होइन, अयोध्या उता हो, राम जन्मिएको उता हो, राम जन्मिएको अयोध्यामा हो, दुई मत छैन, अयोध्यामा हो, तर त्यो अयोध्यामा होइन। तर त्यो अयोध्यामा राम मन्दिर बन्नुहुन्न भनेको पनि होइन, मैले भन्नुपर्छ। राम त चाहिँ रामका को आस्था गर्ने मान्छेहरू जहाँ छन् त्यहाँ राम मन्दिर बनोस्, तर जन्मभूमि चाहिँ एउटै हुन्छ, जन्मभूमि एउटै हुन्छ। त्यो चाहिँ त्यसो भए त चाहिँ अब कृष्णको पनि जन्मभूमि एउटै हुन्छ, रामको एउटै हुन्छ, बुद्धको एउटै हुन्छ होइन। भगवान् त जहाँ पनि जन्मनु भएको हुन्छ, जुन पनि माटो उत्तिकै भन्नै मिल्दैन जन्मभूमिका केसमा। त्यसो हुनाले यो अयोध्या हो भन्ने बारेमा अब दीपक सरले भने चाहिँ त्यसका चाहिँ प्रमाणहरू राखेर एउटा चाहिँ कृति बाहिर आओस् भन्ने प्रधानमन्त्रीको पनि सदिच्छा छ। उहाँले मलाई चाहिँ त्यो छिटोभन्दा छिटो लेख्न पर्यो भनिराख्नु भएको छ। म चाहिँ नि त्यसमा पनि छु, म त्यसमा लागिराखेको छु। चाँडोभन्दा चाँडो यी सबै प्रमाणहरू एकै ठाउँमा भएको, सबैलाई पढ्न सरल हुने हिसाबले त्यो बाहिर आओस् भन्नेमा म लागिराखेको छु। तर यहीँनिर के छ भने अर्को कुरा, प्रमाणहरूकै कुरा गर्दाखेरि अब यो चाहिँ नि अभियान टेलिभिजन हेरेर बसिरहनु भएका दर्शकहरूलाई पनि ढुक्क पार्न म के भन्न चाहन्छु भने थुप्रै प्रमाणहरू अरू पनि छन्। अहिले मैले रामायणमा लवकुश चाहिँ नजिकैको नगरमा गएको कुरा गरेँ। अब रामायणमै अर्को प्रसङ्ग छ, यो चाहिँ मैले धेरै पटक भनेको छु। त्यो के हो भने अयोध्या र मथुराका बिचमा वाल्मिकी आश्रम पर्छ रामायण अनुसार। भनेको मथुरा भनेको पश्चिममा छ, अयोध्या भनेको चाहिँ नि अहिले माडीमा छ। एकछिन अहिले माडी र पश्चिमको चाहिँ मथुरालाई मानौँ, बिचमा वाल्मिकी आश्रम राख्न पर्यो भनेपछि बिचमा वाल्मिकी आश्रम पर्छ भन्नुको अर्थ के हो त भन्दा वाल्मिकी आश्रमबाट पूर्वमा अयोध्या छ भनेको। यो चाहिँ नि यो कस्तो छ भने शास्त्र पढ्दाखेरि यसरी पढ्न पर्छ कि मैले यसरी पढेको छु कि त्यो चाहिँ नि म पनि लेख्ने भएर म पनि चाहिँ लेख्छु। लेख्दाखेरि चाहिँ मैले बुझाउँदिनँ। पोखरामा ओर्ले हाम्रा चाहिँ नायकहरू भनेपछि म पोखरा यस्तो छ यस्तो छ यति छ यति किलोमिटरमा यस्तो यस्तो भन्दिनँ नि, किनभने पोखरा सकियो भन्ठाने। बिचरा वाल्मिकीले पनि मैले अयोध्या भने सकियो भन्ठान्नु भयो, त्यसो भएर विवाद भयो। तर त्यही अयोध्यामा पढेर मैले के फेला पारेँ भने अयोध्या र मथुराका बिचमा वाल्मिकी आश्रम भनेपछि वाल्मिकी मथुरा पश्चिममा छ भनेपछि वाल्मिकी आश्रमबाट पूर्वमा अयोध्या हुनु पर्यो। त्यहाँ कथा छ, कस्तो छ भने शत्रुघ्न लवणासुरलाई मार्न मथुरा जाँदाखेरि पहिलो रातमै वाल्मिकी आश्रममा बास बस्छन्, त्यसपछि 8 दिन लगाएर मथुरा पुग्छन् भनिएको छ। भनेको अब आयो पश्चिम जाँदाखेरि पहिलो रात पर्यो भनेको मतलब अयोध्याबाट पश्चिम हुनु पर्यो भनेको माडीबाट पश्चिममा वाल्मिकी आश्रम। कस्तो ठ्याक्कै मिल्यो भन्ठान्यो मेरो मनले। अर्को कुरा फेरि 12 वर्षसम्म मथुरामा बिताएपछि शत्रुघ्न रामलाई भेट्न भनेर अयोध्या आउँछन्। आउँदाखेरि वाल्मिकी आश्रममै बास बस्छन्। फेरि पनि 8-9 दिन लाएर वाल्मिकी आश्रम पुग्छन् र त्यहाँ बास बस्छन्। अब यहाँनिर मैले सबैसँग प्रश्न गरिराखेको छु, यदि शत्रुघ्न अयोध्या आएका हुन् भने वाल्मिकी आश्रम किन आए? अयोध्या त उतै छ त मथुराबाट आउँदाखेरि। अनि वाल्मिकी ऋषिले किन यस्तो भन्ने? अब आयो केही विद्वानहरूले मसँग भन्लान् कि त्यसो भने त्यो
यहाँ त कहाँसम्म चाहिँ नि शास्त्रमाथि कहाँसम्म छेडखानी भएको छ भने श्लोकै फेरिदिने। मैले अहिले भने नि दक्षिण बहती सरयू पावनी भनेर चाहिँ नि गोस्वामी तुलसीदासले उत्तर वाहिनी भनेर लेख्ने अनि फेर्ने मान्छेले दक्षिण भनेर लेख्दिने। यस्तोसम्म गर्ने यी बदमासहरू छन्। यो चाहिँ नि हामीले ओरिजिनल के हो भनेर खोज्ने हो, तर त्यो बुझेनन् के, त्यो बुझेनन्। 8 दिन लाग्यो अनि वाल्मीकि आश्रम पुग्यो अनि अयोध्या गयो। त्यो बुझेको भए त फेरिहाल्थे, बुझेको भए त्यो श्लोक पनि फालिदिन्थे। तर त्यस्ता बचेका श्लोकहरू जसले यसलाई समर्थन गर्छन् ती श्लोकहरू अद्यापि छन्। अद्यापि त्यहाँ सरयू पश्चिम बगेकी छन् रामायणमा, तर ती सरयू चाहिँ पूर्व बगेकी छन् अयोध्यामा, विवादित फैजाबादको अयोध्यामा। त्यो भनेपछि त ढुक्क भएर एकदमै आँखा चिम्लेर भोलि बिहानै उठेर माडीतिर फर्केर नमस्ते गर्न हुने खालको अवस्था हो यो। मैले त भनिराखेको छु चाहिँ अब काठमाडौँ अब केन्द्रका चाहिँ अनेक टेलिभिजनमा मैले धेरै पटक बोलिसकेँ। यहाँ आएर पनि यसरी मौका दिनुभएको छ, बोलिराखेको छु। एकदमै ढुक्क भयो हुन्छ। तर के भने हाम्रा चाहिँ गुरुहरू पण्डितहरूले पनि यसलाई चाहिँ नि समर्थन गरेर त्यस्ता आवाज निकाले हुन्थ्यो भन्ने मेरो रहर हो। हस् लोकमणि सर, कार्यक्रममा यहाँले आफ्नो अमूल्य मत राख्नुभएको छ। अब अहिलेसम्मको यो छलफलमा मैले यहाँलाई सोध्न छुटेका र यहाँले हाम्रा दर्शकवृन्दहरूलाई भन्न छुटेका केही कुराहरू छन् भने प्लिज। एउटा के छ भने सीता भासिएको भनेर अथवा सीताले चाहिँ नि देहत्याग गरेको ठाउँ भनेर देवघाटलाई मानिया छ। वशिष्ठ ऋषिको आश्रम पनि देवघाटमै छ, त्यहाँ गुफा छ। रामायणमा पनि गुफाको चर्चा छ। वशिष्ठ ऋषि चाहिँ नि अयोध्याका कुल पुरोहित हुन् रामका। अब यति नजिक छन्। अब यी वशिष्ठ ऋषि वहाँ पुग्ने अब कति धेरै चाहिँ यो मिल्ने हो, यो हामी सबैले सोच्न पर्ने। धेरै कुराहरू यतैतिर मात्रै जोडिएका छन्। रामका सबै कुराहरू यतै छन्। सबै रामसँग जोडिएका नामदेखिबाट लिएर रामसँग जोडिएका अन्य इतिहासहरू, पद्म पुराण, मत्स्य पुराण अनि त्यसपछि स्कन्द पुराण, यी सबैले यतै चाहिँ नि व्यवस्थित गरेका छ। त्यस हुनाले यतातिर ध्यान दिउँ। रामायण पढ्न धेरैले थाल्नु भएको छ, खुसी लागेको छ। धेरैले रामायण पढ्नु भएको छ, मलाई यो फलान ठाउँमा यस्तो रहेछ भन्नुभएको छ। त्यस्ता केही प्रमाणहरू भेट्नु भएको छ भने मलाई चाहिँ नि थाहा दिनुहोस्। म मेरो चाहिँ नि आगामी कृतिमा त्यो कुरा पनि उल्लेख गर्छु। धेरै धेरै खुसी लाग्यो। धन्यवाद सर। लोकमणि सर, यहाँको समय र साथको लागि धन्यवाद। हामी कार्यक्रमको अन्तिमतिर आइसकेका छौँ। आजको अभियान विशेष कार्यक्रममा लोकमणि पौडेल जो अनुसन्धानकर्ता हुनुहुन्छ, लेखक हुनुहुन्छ, साहित्यकार हुनुहुन्छ, पत्रकार हुनुहुन्छ। उहाँले लामो समयदेखि विविध विषयमा अनुसन्धान र खोज गर्दै आइरहनु भएको छ र यसै क्रममा भगवान श्रीराम अयोध्यामा जन्मिनु भएको हो र त्यो अयोध्या इन्डियामा नभएर नेपालकै माडीमा छ भन्ने विषयमा पछिल्लो समयमा उहाँले अनुसन्धान गर्दै आइरहनु भएको र त्यो कुरालाई आज कार्यक्रममा उहाँले प्रस्तुत गरिसक्नु भएको छ। हामी अर्को हप्ता पुनः एकजना विशेष अतिथिको साथमा उपस्थित हुने बाचासहित आज भने कार्यक्रमबाट बिदा हुन चाहन्छौँ। हस्त नमस्ते।